नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मनसुन सुरु भएसँगै देशका विभिन्न भूभागमा बाढी पहिरोको जोखिम बढ्यो। विपद व्यवस्थापन सरकारको तयारी अत्यन्तै फितलो। विदेशको सानो सहयोगमै सरकार दङ्ग। अहिलेको सत्ता गठबन्धन 5 वर्ष टिक्ने प्रधानमन्त्री प्रचण्डको दावी। यही असारमा बुढी गण्डकी जलविद्युत आयोजनाको शिलान्यास गर्ने भनाई। आगामी आर्थिक वर्षको बजेट संशोधन बिना पारित हुने अर्थमन्त्री महतको दावी। आफूले मागे अनुसार बजेट नपाएका सांसदले बजेटलाई असन्तुलित भनेको टिप्पणी। सेनाको संख्या कटौती गर्न नहुने रक्षा मन्त्री खड्काको भनाई। संगठनको सुदृढीकरणमा जोड। बजेट अभावमा सेनाले जिम्मा लिएका सडकको काम सम्पन्न भएको जिकिर। सरकारले प्रस्तुत गरेको बजेट असन्तुलित भएको पर्यटन मन्त्री किराँतीद्वारा स्वीकार। स्वास्थ्यमा बिमा कार्यक्रममा देखिएका कमजोरीलाई सुधार गर्ने स्वास्थ्य मन्त्री बस्नेतको प्रतिबद्धता। श्रीलङ्का सरकारद्वारा 5 दिन वित्तीय बजार बन्द गर्ने घोषणा। ऋण पुनर्संरचनाको बारेमा संसदमा छलफल भइरहेको बेला बजार खुल्ला रहनु अस्वस्थकर हुने केन्द्रीय ब्याङ्कको भनाई। र विश्वकप चुनौट क्रिकेटमा वेस्ट इन्डिज विरुद्ध नेदरल्यान्ड्सको ऐतिहासिक जित। सुपर ओभरमा वेस्ट इन्डिजलाई हराउँदै नेदरल्यान्ड्ससम्म उपविजेता भएर सुपर 6मा। अब समाचार विस्तारमा। मनसुन सक्रिय भएसँगै मुलुकका विभिन्न भागमा बाढी पहिरो जस्ता प्राकृतिक विपदबाट जनधनको क्षति हुने क्रम बढ्न थालेको छ। हरेक वर्ष नेपाली जनताले यो नियति भोग्नु पर्दछ। यिनै विपदबाट जोगाउन भन्दै 3 तहका सरकारले पूर्व तयारी गरेको बताए पनि उपलब्धि देखिँदैन। विपद व्यवस्थापन कोषमा अहिले अर्बौं रुपैयाँ थन्किएको छ, तर त्यो पैसा न पूर्व तयारीका लागि राम्रोसँग प्रयोग भएको छ न त पीडितले नै उचित रूपमा राहत पाउन सकेका छन्। आफूसँग भएको रकमको राम्रो सदुपयोग गर्न नसकेको सरकार विदेशीले दियो भन्दैमा राहतका नाममा जे पनि हात थाप्न पछि पर्दैन। एक रिपोर्ट। देशका विभिन्न भागमा मनसुनी वायुको प्रभाव सक्रिय हुन थालेसँगै मनसुनका कारण उत्पन्न हुने प्रकोपबाट सृजना हुने विपदका घटना पनि बढ्न थालेका छन्। वर्षा सुरु हुनै लाग्दा गत असार 2 गते हेवा खोलाको बाढीले सङ्खुवा सभामा अवस्थित एउटा हाइड्रो पावरमा कार्यरत 17 जना मजदुर बेपत्ता छन्। त्यसयता सुरक्षाकर्मी र स्थानीयहरूले दिनहुँ खोजी गरिरहँदा पनि बेपत्ताहरूको अवस्था अझै अज्ञात नै छ। मनसुन सक्रिय हुनै लाग्दा आएको बाढी पहिरोबाट केहीले ज्यान समेत गुमाइसके, तर पनि 3 तहका सरकारसँग सम्भावित जोखिम रोक्ने पूर्व तयारी बलियो छैन। विपद पूर्व कानमा तेल हालेर बस्ने र क्षतिपछि झिनो राहतका लागि विदेशीलाई गुहार्ने प्रवृत्ति पुरानै हो। यसपटक पनि सरकारको तयारी हेर्दा नेतृत्वमा रहेकाहरू सम्भावित क्षति कुरेर बसेको जस्तो देखिन्छ। केन्द्र सरकार मार्फत प्रधानमन्त्री दैवी प्रकोप सहायता कोष छ, जसमा 3 अर्ब 10 करोड 67 लाख भन्दा बढी रकम छ। विपद व्यवस्थापन कोषमा 1 अर्ब 81 करोड 89 लाख भन्दा बढी रकम छ। प्रदेशमा प्रदेश विपद व्यवस्थापन कोष छ। 7वटै प्रदेशमा 51 करोड 33 लाख भन्दा बढी रकम छ। जिल्ला विपद व्यवस्थापन कोष अन्तर्गत 77वटै जिल्लामा 59 करोड 22 लाख 88 हजार रुपैयाँ छ। यो सबै रकम जोड्दा अर्बौं रुपैयाँ सरकारले यस्ता जोखिम न्यूनीकरण र राहत तथा उद्धारका लागि छुट्याएको छ। त्यसमा स्थानीय सरकारको भूमिका अझै बलियो छ, तर यी मध्ये कुनै पनि सरोकारवाला निकाय सम्भावित जोखिम न्यूनीकरणका लागि व्यवस्थित रूपले पूर्व तयारीका साथ बस्न सकेका छैनन्। केही दिन अघि मात्रै पूर्वी नेपालमा बाढी पहिरो प्रभावितलाई सहयोग स्वरूप चिनिया दूतावासले नगद 40 लाख र 1 करोड बराबरका राहत सामग्री उपलब्ध गर्ने घोषणा गर्यो। हाम्रो सरकारले खुशी साथ उक्त सहयोग लिने भएको छ। बाढी पहिरो आउँदा स्वाभाविक रूपमा छिमेकीहरूले सहयोग गर्न खोज्छन्। प्राकृतिक विपदमा परेर घरबार गुमाएका, अङ्गभङ्ग भएकाहरूको पीडा छिमेकीले देख्दा हाम्रै सरकारले नागरिकको यस्तो पीडा
पीडा बुझे जस्तो गर्न चाहदैन भन्ने बेला कुनै पनि किसिमको विपदका घटनामा तत्कालीन आवश्यकताका आधारमा जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति र जिल्ला स्थित सुरक्षा निकायहरूले प्रतिक्रिया जनाउने गरी योजना तयार पारिएको छ भनिन्छ। तर विपद व्यवस्थापनका लागि संघीय सरकारदेखि स्थानीय सरकारसम्म हेर्दा विगतका अनुभव निहाल्दा बाढी पहिरोबाट हुने क्षति कम गराउने मामिलामा हाम्रा तीनै तहका सरकारहरूको क्षमता विकास हुन नसकेको तथ्यगत रूपमै स्पष्ट छ। हरेक वर्ष बाढी पहिरोको ताण्डवमा परेर सयौं नागरिकको ज्यान जाने गरेको छ। हजारौं नागरिक अङ्गभङ्ग हुने गरेका छन्। लाखौं नागरिक घरबार विहीन हुन्छन्। अहिले कुन कुन ठाउँमा बाढी पहिरोको जोखिम छ भनेर पूर्वानुमान लगाउन सक्ने प्रविधिको विकास नै भइसकेको छ। जोखिममा रहेका बस्तीहरू अन्यत्र स्थानान्तरण गर्न सकिन्छ। सम्भावित घटनाका लागि तत्काल उद्धार र राहतको व्यवस्था गर्न सकिन्छ। तर दुःखलाग्दो कुरा के छ भने हाम्रो नेतृत्वको ध्यान त्यसतर्फ जान सकेको छैन, जसका कारण वर्षा सुरु भएपछि जोखिमयुक्त स्थानका नागरिक सम्भावित दुर्घटनाको डरले रातभर निदाउन सक्दैनन्। हेर्दा हेर्दै ठूलो मात्रामा जनधनको क्षति हुने गर्छ। राजनीतिक दल र सरकार बीच यस्ता गम्भीर विषयमा पर्याप्त छलफल समेत हुँदैन। यसपटक पनि बाढी पहिरोबाट हुने सम्भावित क्षति कम गर्न समय छँदै सरकार सचेत भएन भने ठूलो मात्रामा जनधनको क्षति हुने देखिन्छ। तसर्थ नागरिकको ज्यान जोगाउने विषयमा समय नघर्किँदै सरकार गम्भीर बन्ने कि साथै कैयौं ठाउँमा मानव सिर्जित कारणले बाढी पहिरोको प्रकोप बढ्न थालेको छ। त्यसैले जथाभावी रूपमा प्रकृतिको दोहन र पर्यावरणमाथिको आक्रमण रोकेर विकासको नयाँ तरिका अपनाउने तर्फ पनि ध्यान दिन उत्तिकै जरुरी छ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेको सत्ता गठबन्धन 5 वर्षमा अगाडि बढ्ने दावी गर्नुभएको छ। धादिङको गजुरी स्थित आदर्श बहुमुखी क्याम्पसको भवनको सोमबार उद्घाटन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो दावी गर्नुभएको हो। अहिले कता कता यो सरकारको आयु कति भनेर मिडियामा हुने नहुने चर्चा चल्ने गरेको भन्दै उहाँले 5 वर्ष यो गठबन्धन केही नहुने दावी गर्नुभयो। गठबन्धनका बारेमा अरूले भन्ने गरेका कुरामा भन्दा पनि राम्रो गर्दै जाने आफ्नो ध्यान रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। यो सरकारको आयु कति भन्ने पनि मिडियामा हुने नहुने तपाईहरुले हेर्नु भएको होला, सुन्नु भएको होला। मैले प्रधानमन्त्रीको हैसियतमा र मेरो लगातार गठबन्धनसँग भएका बैठकहरू र प्रतिपक्षसँग पनि भएका बैठकको आधारमा म के चाहिँ भन्न सक्छु भने 5 वर्ष यो गठबन्धन केही हुनेवाला छैन। हेर्नु होला विकासको नयाँ। उहाँले बुढी गण्डकी जलविद्युत आयोजनाको यही असारभित्रै शिलान्यास गर्ने तयारी भइरहेको बताउनुभयो। आयोजनाको मोडालिटीका विषयमा सहमति भइसकेको र आवश्यक प्रक्रिया छिट्टै सुरु हुने प्रधानमन्त्री प्रचण्डको दावी थियो। बुढी गण्डकी जलविद्युत आयोजनाको बारेमा प्रतिबद्धता व्यक्त गरेको छु। म अहिले लामो व्याख्या नगरिकन लगातार म प्रधानमन्त्री भइसकेपछि यसलाई दुईटा कुरा, एउटा त यसको मोडालिटी, निर्माणको मोडालिटी कस्तो मोडलबाट यसलाई अगाडि बढाउने भन्नेमा एउटा समझदारी बनेको छ केन्द्रमा र त्यसअनुसार अफिस उद्घाटन गर्ने र यो निर्माण प्रक्रिया अगाडि बढ्यो भन्ने कुराको सुनिश्चितताको लागि शिलान्यास गर्ने कुरा मैले सम्बन्धित अधिकारीसँग कुरा गरिसकेको छु। मलाई के विश्वास छ भने असार महिनाभित्रै कार्यालयको उद्घाटन र शिलान्यास एकैसाथ हुन्छ भन्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। बुढी गण्डकी जलविद्युत आयोजनाको बारेमा प्रतिबद्धता व्यक्त गरेको छु। म अहिले लामो व्याख्या नगरिकन उहाँले आफ्नो पछिल्लो भारत भ्रमण ऐतिहासिक भएको भन्दै आगामी 10 वर्षमा 10,000 मेगावाट बराबरको बिजुली खरिद गर्ने लगायत अन्य भौतिक विकास निर्माणसँग सम्बन्धित विषयमा महत्त्वपूर्ण सहमति भएको र त्यसले दीर्घकालीन प्रभाव पार्ने उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट संशोधन नभइकन पास हुने दावी गर्नुभएको छ। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री महतले असार 13 गते कुनै पनि संशोधन बिना बजेट पास हुने जिकिर गर्नुभयो। आफूले बजेट ल्याउँदा सीमित स्रोत साधनलाई मध्यनजर गरेर ल्याएको भन्दै उहाँले आजको वास्तविकतामा बजेट आएको बताउनुभयो।
बजेटमा समानता भएन भन्ने सांसदहरूको भनाई आफूले मागे अनुसारको नआएको भन्नेमा मात्रै सीमित रहेको मन्त्री महतको भनाई थियो। उहाँले बजेटको सीमाभित्र रहेर सम्बोधन गर्नुपर्ने ठाउँमा सम्बोधन हुने पनि आश्वासन दिनुभयो। त्यसरी बुझ्नुपर्छ, हाम्रो आवश्यकताहरू हाम्रो माग धेरै थियो, त्यो माग अनुसार चाहिँ भएन भनेर भन्नुभएको छ। कुनै पनि बजेटमा मैले भनेको छु यो सर्वगुण सम्पन्न बजेट हुनै सक्दैन, किनभने थोरै साधन स्रोतबाट धेरै कुराहरू चाहिँ पूर्ति गर्न सकिँदैन, धेरै आवश्यकता पूर्ति गर्न सक्दैन, प्राथमिकताको आधारमा गर्ने हो। त्यसकारण बजेट पास हुन्छ, यसलाई सबैले समर्थन गर्नुहुन्छ। बजेटको सीमाभित्र रहेर हामीले प्रस्ताव गरेको बजेटभित्र रहेर जहाँ जे सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गरिहालिन्छ, बुझ्नुभयो नि। मन्त्री महतले बजेट ल्याउनु पूर्व नै धेरै छलफल गरेर ल्याइएको भन्दै विधिभित्र रहेर पास हुने प्रश्न पार्नुभयो। उपप्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाको संख्या कटौती गर्न उपयुक्त नहुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा रक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा उहाँले बहुप्रकृतिको जिम्मेवारीलाई हेर्दा नेपाली सेनाको संख्या कायमै राखेर अघि बढ्न सान्दर्भिक हुने प्रश्न पार्नु भएको हो। उपप्रधानमन्त्री खड्काले नेपाली सेना संविधानप्रति प्रतिबद्ध संगठन भएको र यसले आफ्नो जिम्मेवारी सोही अनुसार निर्वाह गरिरहेको पनि उल्लेख गर्नुभयो। सेनाले जिम्मामा लिएका सडकहरूको सम्पन्नताको जुन प्रश्न छ, कतिपय सन्दर्भमा हाम्रो अर्थतन्त्रको सीमितताको कारणले, बजेट अभावको कारणले पनि सेनाले सम्पन्न गर्न चाहँदै पनि कतिपय सडकहरू सम्पन्न हुन नसकेका पनि छन्। र जहाँसम्म हुम्लाको कुरा उठेको छ, हुम्लाको सन्दर्भमा सेनाले पाएको जिम्मेवारी अनुसारको काम आउने आर्थिक वर्षमा सम्पन्न गर्छ। उपप्रधानमन्त्री खड्काले विश्वमा बढ्दो सुरक्षा चुनौतीलाई सामना गर्ने गरी नेपाली सेनाको संगठनलाई सुदृढीकरण गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। बजेट अभावका कारण सेनाले जिम्मेवारी लिएको सडक निर्माणको काम समयमै सम्पन्न हुन नसकेको उहाँको दावी थियो। उपप्रधानमन्त्री खड्काले हुम्ला सदरमुकाम जोड्ने सडक नेपाली सेनाले आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिसक्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सेनाले जिम्मामा लिएका सडकहरूको सम्पन्नताको जुन प्रश्न छ, कतिपय सन्दर्भमा हाम्रो अर्थतन्त्रको सीमितताको कारणले, बजेट अभावको कारणले पनि सेनाले सम्पन्न गर्न चाहँदै पनि कतिपय सडकहरू सम्पन्न हुन नसकेका पनि छन्। र जहाँसम्म हुम्लाको कुरा उठेको छ, हुम्लाको सन्दर्भमा सेनाले पाएको जिम्मेवारी अनुसारको काम आउने आर्थिक वर्षमा सम्पन्न गर्छ। नेपाली सेना आफूले पाएको सडकहरूको निर्माण कार्य समयमै सम्पन्न गर्न प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले आर्थिक वर्ष 2080-81 को बजेट असन्तुलित भएको स्वीकार गर्नु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयको विनियोजन शीर्षकमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री किरातीले नयाँ बजेट असन्तुलित भएको स्वीकार गर्नु भएको हो। बजेट असन्तुलित भएकोमा माफी माग्दै मन्त्री किरातीले सकभर देशभर सञ्चालन हुने गरी बढीभन्दा बढी साना साना बजेटका कार्यक्रमहरू समावेश गरिएको बताउनुभयो। सँगसँगै दुःख माडिएछ सभामुखले, जहाँ योजना पर्यो त्यहाँ बजेट कम भएर साथीहरू रिसाउनु भएको छ, जहाँ योजनै परेन त्यहाँ खुसी हुने कुरै भएन, झन् धेरै दुखी हुनुभएको छ। सबै साथीहरूको भावना दुखे, झन् हामी महादुखी भएका छौँ सभामुख महोदय। विकासको मोडालिटी हामीले नेपालमा सच्याउनै पर्छ सभामुख महोदय। संघीयताको मर्म र भावना अनुसार
योजनाको वर्गीकरण र प्राथमिकरण गर्नै पर्छ। केन्द्र सरकारबाट 1 लाखदेखि 5 लाखसम्म बजेट लगाइदिएपछि विकास कसरी सम्भव छ सभामुख महोदय? संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवा ऐनको मस्यौदा छिट्टै संसदमा पेश गर्ने बताउनु भएको छ। मन्त्री मोदीले सरकारमा सत्तारूढ दलहरू फेरबदल भएका कारण सो ऐनको मस्यौदा संसदमा पेश गर्ने काममा ढिलाइ हुन गएको स्पष्टीकरण समेत दिनुभयो। पहिलेको भन्दा निकै कम र अहिले चाहिँ आर्थिक रूपमा चाहिँ समस्या भएको कारणले होला, जहाँसम्म अर्थ मन्त्रालय सिलिङको रूपमा हाम्रो मन्त्रालयलाई निकै कम भएको कारणले पनि सबैतिर चाहिँ समान रूपमा र केही कुराहरू चाहिँ उठेका कुराहरू विनियोजन गर्न नसकेको कारण पनि जानकारी गराउन चाहन्छु। र हामी सकेसम्म विनियोजन चाहिँ समान रूपमा चाहिँ मैले जुन भनिसके अघि नै वितरण प्रणाली गरेको छु र केही कुराहरू उठ्यो भने अरू विषयमा छलफल प्रक्रियामा सहभागी हुनेछु र केही प्रश्नहरू जो माननीयज्यूले उठाउनुहुनेछ त्यसको जवाब फेरि पनि दिनेछु र यति भन्न चाहन्छु। धन्यवाद। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रममा देखिएका कमी कमजोरीलाई सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। मन्त्री बस्नेतले निजी क्षेत्रका कतिपय अस्पतालहरूले नवीकरण नगरेका कारण ती पनि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न नसकिएको तर्क गर्नुभयो। दिइरहेका छौँ तर चाहिँ यो व्यावहारिक रूपमा यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन नभइरहेको अवस्थामा हामीले अब यसलाई कार्यान्वयन गर्ने अर्को थप उपाय के हो त भन्ने विषयमा माननीयज्यूहरूलाई थाहा छ। अब स्वास्थ्य मन्त्रालयमा बजेट कति प्रतिशत कटौती भएको छ भन्ने कुरा राम्रो जानकारी छ र तपाईँहरूले नै यो स्वास्थ्य मन्त्रालयमा बजेट कम भयो, यो राम्रो भएन, WHO को मापदण्ड अनुसार कम्तीमा भने राष्ट्रिय बजेटको 10% चाहिँ स्वास्थ्यमा छुट्नुपर्छ भनिएको अवस्थामा अहिले 4.8% मात्रै बजेट विनियोजन भयो। नेपालको यो दशकको इतिहासमा सबभन्दा कम बजेट अहिले विनियोजन भएको थियो। मन्त्री बस्नेतले स्वास्थ्य उपचारमा गरिब जनताको पहुँच वृद्धिका लागि आफूले निशुल्क बेडहरूको व्यवस्था मिलाउने कामलाई अघि बढाएको पनि पटक पटक दोहोर्याउनु भयो। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले भारतको संसदमा नेपाली भूमि समेटेको नक्सा राखेको सम्बन्धमा प्रतिवेदन पठाउने नेपाली राजदूतावासलाई निर्देशन दिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा मन्त्री साउदले यसप्रति नेपाल सरकारको ध्यानाकर्षण भएको भन्दै नक्सा राजनीतिक विषय नभएको भनी भारतीय सरकारका विदेश मन्त्रीबाट आधिकारिक धारणा समेत आइसकेको जानकारी गराउनु भयो। उहाँले देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, स्वतन्त्रता र अन्तर्राष्ट्रिय सीमा कुनै आँच आउन नदिन र नेपालको 1 इन्च जमिन पनि अतिक्रमण हुन नदिन सरकार प्रतिबद्ध रहेको स्पष्ट गर्नुभयो। नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, स्वतन्त्रता र हाम्रो अन्तर्राष्ट्रिय सीमामा कुनै आँच आउन नदिन र नेपालको 1 इन्च जमिन पनि अतिक्रमण हुन नदिन हामी पूर्ण प्रतिबद्ध छौँ। नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित रहेको छ। राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्न संविधानले नीतिगत मार्ग निर्देशन गरेको छ। भारतीय चलचित्र आदि पुरुषमा देवी सीताको बारेमा प्रयोग भएको संवादमा फ्याक्चुअल इरर भएको स्वीकार्दै यो उचित नभएको टिप्पणी गर्नुभयो। उहाँले सीता नेपालकी छोरी भएको तथ्य भारतमा समेत निर्वाध भएको उल्लेख गर्नुभयो। चित्र आदि पुरुषमा देवी सीताका बारेमा प्रयोग भएको संवादका सम्बन्धमा नेपालको सेन्सर बोर्ड पनि सचेत रहेको छ। यस्तो ऐतिहासिक र गम्भीर विषयमा बनेको चलचित्रमा फ्याक्चुअल इरर देखिनु कदापि उचित होइन। देवी सीता नेपालकी छोरी भएको तथ्य सर्वमान्य छ र यो विषयमा भारतमा समेत निर्विवाद छ।
मन्त्री साउदले लिम्पियाधुरा लिपुलेक र कालापानी नेपाली भूमि भएकोमा दृढ रहेको उहाँले भारतसँगका सीमा समस्या समाधान स्थापित कूटनीतिक संयन्त्र मार्फत गरिने बताउनुभयो। उहाँले परम्परागत रूपमा छिमेकी मुलुकका सेनामा नेपालीहरू भर्ना हुँदै आएको बाहेक विदेशी सेनामा नेपालीलाई भर्नाको अनुमति दिन कुनै नीति नभएको स्पष्ट गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको आकस्मिक समयमा सांसदहरूले विभिन्न सरकारका विषय सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। सांसदहरूले आफ्ना निर्वाचन क्षेत्र र राष्ट्रिय सरकारका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद दीपक गिरीले चट्याङबाट मृतक हुनेको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिन माग गर्नु भएको छ। हाल प्रशासन कार्यालय मार्फत दिने गरिएको 2 लाख रुपैयाँ निकै कम भएको भन्दै कम्तीमा 10 लाख रुपैयाँ क्षतिपूर्तिको माग गर्नु भएको हो। के आग्रह गर्न चाहन्छु भने सरकारले नाममात्रको 2 लाख सिडिओ कार्यालय मार्फत चट्याङका मृत्युवरण गरेको परिवारलाई दिने गरिएको छ। त्यो रकम नाममात्रको छ, चट्याङद्वारा मान्छे मर्ने गरेको। तसर्थ म सभामुख मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु कि ती किसान परिवारहरू जो गरिब परिवारहरू छ त्यसलाई कम्तीमा 10 लाख चाहिँ दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। सांसद रघुजी पन्तले सप्तरीमा बबिता ईश्वर र मनोज रामले कानुनी विवाह गरेको भए पनि केटीको उमेर घटाएर नक्कली जन्म दर्ता बनाई केटालाई थुनिएको भन्दै दोषी उप कारबाही गर्न माग गर्नुभयो। 22 वर्ष पुगेता फेरि मनोज राम भन्ने दलित केटासँग विवाह गरिन् र त्यो विवाह गरिएको केही समयपछि उनले लगेर गएर कपिल वस्तुको अदालतमा गएर जन्म दर्ता देखाएर दुवैजनाको उमेर 21 वर्ष छ भनेर कपिल वस्तुको अदालतमा विवाह दर्ता भयो। तर बाबुलाई, केटीको बाबुलाई त्यो कुरा मन परेन। केटीको उमेर घटाएर जन्म दर्ताको नयाँ नक्कली प्रमाणपत्र झिकेर र केटीको उमेर घटाएर नाबालिग बनाएर त्यो केटालाई पनि जेलमा राखेको छन्। त्यो मुद्दा सप्तरीको अदालतले त्यसरी थुनामा पठाउनु भन्दा कपिल वस्तुको अदालतमा के फैसला भएको छ भनेर हेर्नु पर्छ कि पर्दैन। यसैगरी सांसद सन्तोष परियारले जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालय मार्फत राख्ने निर्णय खारेज गर्न माग गर्नुभयो। नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने सिलसिलामा यही 2080 साल जेठ 15 गते माननीय अर्थमन्त्रीबाट जिल्ला निर्वाचन कार्यालयहरू खारिज गरी जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने व्यवस्था गरियो। सामान्य सभामुख मार्फत लोकतन्त्रमाथि भएको यो षड्यन्त्रको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्दछ। सामान्य सभामुख महोदय, यो राजनीतिक आन्दोलनले स्थापित गरेको व्यवस्था हो। यो व्यवस्थामाथि षड्यन्त्र गर्न पाइँदैन। स्वतन्त्र र संवैधानिक व्यवस्था भएको निर्वाचन आयोगले सरकारको सिडिओ कार्यालय मार्फत राख्नु यो राजनीतिक कुचेष्टा हो र यसले लोकतन्त्रलाई बलियो बनाउँदैन भन्ने हाम्रो ठम्याइ छ। सांसदहरूले डोल्पाका 2वटा गुम्बामा हतियारधारी समूहबाट भएको लुटपाटका दोषीलाई कारबाही गर्न, प्रादेशिक पहिचान सहितको नेपाली नागरिकता उपलब्ध गराउन लगायतका माग पनि गरेका छन्। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी बनाउँदा अनियमितता भएको विषयले फेरि चर्चा पाएको छ। केही समयअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि संसदमा अनियमितताको आरोप लागेपछि यसको न्यायिक भन्दा पनि राजनीतिक समाधान खोजिएको थियो। तर आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा 2 वर्ष अघि राखेको जलहरी निकालेर तौल लिएर अनुसन्धानको प्रक्रियालाई अघि बढाएको छ। एक रिपोर्ट। सधैँ झैँ भरिभराउ हुने पशुपतिनाथ मन्दिर परिसरमा आइतबार साँझपख एकाएक दर्शनार्थीहरूलाई हटाउँदै अख्तियारको टोली खानी तथा भूगर्भ पुरातत्व गुणस्तर तथा नापतोल विभाग सुनचाँदी व्यवसायी महासंघ र सुरक्षा निकायका प्रतिनिधिहरू लिएर मन्दिर प्रवेश गर्यो।
हिन्दू धर्मावलम्बीहरूको पवित्र स्थल पशुपतिनाथमै भ्रष्टाचार भएको आशंकामा अनुसन्धान गर्न अख्तियारको टोली मन्दिरमै पुगेको थियो। अनियमितताको अनुसन्धानका लागि अख्तियार मन्दिर प्रवेश गरेको सम्भवतः यो पहिलो घटना हो। अनियमितताको उजुरीमाथि 1.5 वर्षदेखि अनुसन्धान गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलहरीका लागि खरिद गरिएको 11 किलो सुन गायब पारिएको विषयलाई केन्द्रमा राखेको छ। जलहरीकै तौल र गुणस्तर मापन गरेर टुङ्गोमा पुग्ने अख्तियारको तयारी छ। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा माओवादीका सांसद लेखनाथ दाहालले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा तत्कालीन केपी शर्मा ओली सरकारले अनियमितता भएको विषय प्रवेश गराउँदा एमाले प्रतिष्ठाको विषय बनायो र संसद अवरुद्ध गरेको थियो। यसरी संसदमा अनियमितताको आरोप लागेपछि यसको न्यायिक भन्दा पनि राजनीतिक समाधान खोजिएको थियो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली मन्दिरमै पुगेर अनुसन्धान सुरु गरेसँगै संसदमा यसले फेरि प्रवेश पाएको छ। पहिलो त भ्रष्टाचार कहीँ पनि हुनु हुँदैन, त्यसमाथि धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर निहुरिएको छ। यसले केही प्रश्नहरू उठाएका छन्। यस्ता विषयमा तत्कालीन सरकारले गरे जस्तै गरी अब निर्णय गर्न पाइने कि नपाइने पहिलो कुरा। दोस्रो कुरा, उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीको विषय बनेका छन्। महालेखा परीक्षकको कार्यालयको 59औं प्रतिवेदनमा पशुपतिनाथ मन्दिरको जलहरी निर्माणमा झण्डै 11 किलो सुन अर्थात् तत्कालीन मूल्य 7,86,46,000 को हिसाब किताब पुष्टि हुने विवरण पेश नभएको उल्लेख गरिएको थियो। प्रतिवेदनपछि जलहरीमा भ्रष्टाचार भएको मुद्दा अख्तियारमा परेको थियो भने अख्तियारले यसबारेमा पशुपति क्षेत्र विकास कोषका केही पदाधिकारीहरूसँग बयान लिएपछि मुद्दा नै होल्ड गरेर राख्दै आइरहेको थियो। महालेखाको प्रतिवेदनमा स्पष्ट रूपमै भनिएको यो अनियमितता बारे राजनीतिक रुचि र प्रभावका कारण अख्तियारको अनुसन्धान रोकिँदा सडकदेखि सदनसम्म कुरा उठेपछि अख्तियार पशुपति मन्दिर नै पुगेको हो। अख्तियार अनुसन्धान आयोग नै मन्दिरसम्म पुगेपछि अब यसको सत्य तथ्य तत्काल पत्ता लगाउनु पर्ने सांसदहरूको माग छ। आज पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी सुरक्षा निकाय, सुनचाँदी व्यवसायी सङ्घ, गुणस्तर तथा नापतौल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग र जनप्रतिनिधिहरूले त्यहाँको सुनको चाहिँ खोजी गरेर जोख्दै हुनुहुन्छ, तौल्दै हुनुहुन्छ भन्ने हामी सुनेका छौँ। कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो, यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु। महालेखा परीक्षकको प्रतिवेदनमा समेत जलहरी करिब 11 किलो सुनको हिसाब नदिएको उल्लेख छ। 2077 साल माघ 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथमा संकल्प पूजा गरेर 1 अर्बको जलहरी राख्ने घोषणा गर्दै सरकारले 30 करोड दिने निर्णय गरेको थियो। सरकारले दिएको रकममा पशुपति क्षेत्र विकास कोषले 50 करोड रुपियाँ थप गरेर 108 किलोको जलहरी राख्ने निर्णय गरेको थियो। जे होस्, यो विषयले सडकदेखि सदनसम्म चर्चा पाएको हुँदा सत्य तथ्य पत्ता लगाउन मन्दिर पुगेको अख्तियारको अनुसन्धान कति तथ्यपरक होला सबैको चासो बनेको छ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय गलत भएको जिकिर गर्नु भएको छ। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद दाहालले जनता कोरोनाको मारमा परेको बेलामा औषधि उपचार गर्न समेत अप्ठ्यारो रहेको अवस्थामा सुनको जलहरी राख्ने निर्णय वस्तुगत र वास्तविकता भन्दा माथि रहेको टिप्पणी गर्नुभयो। जलहरीमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री लगायतको नाम स्वर्णाक्षरमा लेख्नुले तत्कालीन प्रधानमन्त्री ओलीको ध्येय प्रष्ट हुने उहाँको भनाइ थियो। आफ्नै नाम लेख्नु भएको छ, विद्या भण्डारीजीको नाम, भानुभक्त ढकालजीको नाम लगायत धेरैजनाको नाम लेखेर उहाँलाई रहर के रहेछ? कोरोनाको महामारीमा जनता प्रताडित खान नपाएर मर्न लागिरहेको अवस्थामा उहाँलाई रहर के जागेको छ? पशुपतिमा नाम लेखाउने, केमा? त्यो सुनमा, सुनको अक्षरमा आफ्नो नाम लेखाउने रहर जागेर मात्रै त्यो जलहरी लागेको छ भने अहिले प्रधानमन्त्री त्यो राणा शासन हो, इतिहास लेख्ने पञ्चायत शासन हो, राणा शासन हो। जनताको प्रतिनिधिले जनता यस्तो अप्ठ्यारोमा परेको बेला चाहिँ सुनको अक्षरमा नाम लेखाउन रहर जागेर लगेर चाहिँ चाँदीको चाहिँ जलहरी फालेर सुनको जलहरी लाउने समय थियो त। सांसद दाहालले जलहरी बनाउन दाताहरूले दिएको रकम उल्लेख नगराइएको भन्दै सबै पक्षहरूको निष्पक्ष अनुसन्धान हुनुपर्ने माग राख्नुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेस नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने कुरा सुनेको भए पनि पार्टी सभापतिसँग कुनै छलफल नभएको बताउनु भएको छ। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता कोइरालाले नयाँ समीकरणका बारेमा पार्टी सभापतिसँग भेटेर कुरा गरेपछि मात्रै यथार्थ बाहिर आउने प्रतिक्रिया दिनुभयो। उहाँले पार्टी सभापति शेरबहादुर देउबा हुन्जेलसम्म पार्टीबाट अर्को कोही पनि व्यक्ति प्रधानमन्त्री बन्न नसक्ने स्पष्ट गर्नुभयो। 15औं महाधिवेशनमा आफू पार्टी सभापति बन्ने प्रबल सम्भावना रहेको नेता कोइरालाको भनाइ छ। हाम्रो पार्टी सभापति उहाँ नै हो। जबसम्म पार्टी सभापति नै हुनुहुन्छ हामीले केही भन्नुपर्ने कुरा छैन यसमा। अब 15औं महाधिवेशन पछि उहाँ बहिर्गमन जब हुनुहुन्छ अनि फेरि परिवर्तन हुन्छ मलाई लाग्छ। त्योभन्दा अगाडि चाहिँ सम्भव छैन। मलाई लाग्दैन सम्भव छ। म अहिले त भन्न सक्दिनँ, तर उहाँको बहिर्गमन भएपछि अनि सोच्नु पर्ला। त्यो पनि राय सुझाव सल्लाह पछि मात्र म भन्न सक्छु। सम्भावना छ, एकदम सम्भावना छ। तर यो पनि म भन्दाखेरि कार्यकर्ताहरूले के चाहन्छन् त्यसैको आधारमा उभिने नउभिने कुरा पछि आउँछ। नेता कोइरालाले आफू सभापति उठ्नु पूर्व पार्टी कार्यकर्ताहरूको आग्रह सुन्ने बताउनु भयो। सभामुख देवराज घिमिरेले तथ्याङ्कका आधारमा सरकारले नीति निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय तथ्याङ्क कार्यालयले बुझाएको राष्ट्रिय जनगणना 2078 को नतिजा संसद भवन नयाँ बानेश्वरमा ग्रहण गर्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले राज्यका हरेक नीति तथा कार्यक्रम बनाउँदा तथ्याङ्क कार्यालयले सर्वेक्षण गरेको तथ्याङ्क उपयोगी हुने उल्लेख गर्नुभयो। सभामुख घिमिरेले 2068 भन्दा धेरै वस्तु आदि तथ्याङ्क आएको भन्दै राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन नीति निर्माताका लागि महत्त्वपूर्ण हुने बताउनुभयो। हिमाल र पहाडको जनसङ्ख्या रित्तिँदै गएकोमा चिन्ता व्यक्त गर्दै उहाँले बसाइसराईको असर सामाजिक र राजनीतिक दुवैतर्फ पर्ने धारणा राख्नुभयो। सभामुख घिमिरेले तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको जनसङ्ख्याको आधारमा अब आउने निर्वाचनमा जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्दा पहाडमा क्षेत्र घट्ने र तराई तथा शहरमा क्षेत्र बढ्न सक्ने देखिएको उल्लेख गर्नुभयो। जनसङ्ख्या तथा स्वास्थ्य समिति भन्ने छ, उसले पनि के भने कि हाम्रो जनसङ्ख्याको ट्रेन्ड के छ, यसका विविध रूपहरू के छन्, कस्ता छन्, विगतदेखि अहिलेसम्म आइपुग्दाखेरिको तथ्यमा आधारित कति छ, त्यसले देखाएका इन्डिकेसनहरू के छन्, यसले समाजमा पार्ने असरहरू के हुन्, राजनीतिमा पार्ने असरहरू के हुन्, त्यसले माथि नीति निर्माणमा पार्ने असरहरू के हुन् र अझ अहिले भन्दाखेरि त अब आउने निर्वाचनमै अब हाम्रो के भनेदेखि यो जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्दाखेरि फेरि क्षेत्र घट्ने आदि गर्ने र सहरतिर क्षेत्र बढ्न सक्ने, अब यो प्रत्यक्ष निर्वाचनको क्षेत्रलाई कसरी जाने, यी जस्ता कुराहरू पनि अब यसले देखाइरहेको छ। राष्ट्रिय जनगणना सफल बनाएकोमा सभामुख घिमिरेले राष्ट्रिय तथ्याङ्क कार्यालयलाई धन्यवाद दिनुभयो। कार्यवाहक महालेखा परीक्षक राममाया कोवरले महालेखा परीक्षकको कार्यालय सुशासन कायम गर्न असहयोग गर्ने निकाय नभएको स्पष्ट गर्नुभएको छ। सोमबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा कार्यवाहक महालेखा परीक्षक कोवरले महालेखा परीक्षकको कार्यालय सुशासन कायम गर्न असहयोग गर्ने निकाय नभएको स्पष्ट गर्नुभएको हो। उहाँले पछिल्लो समय महालेखा परीक्षकको कार्यालयले विकास निर्माण लगायतका क्षेत्रमा असहयोग गरेको आरोप लाग्न थालेको भन्दै बेरोजो लगायतका सार्वजनिक गर्दा विकास निर्माणका काममा ढिलासुस्ती भएको आरोप लाग्ने गरेको बताउनुभयो। उहाँले महालेखा परीक्षकको कार्यालयले अनियमितता सीमाभन्दा बाहिर गएर काम गर्न खोजेको ठाउँमा औल्याउने काम गरेकाले विकास निर्माणका काममा ढिलासुस्ती भएको स्वीकार गर्नुभयो। हामीलाई आरोप पनि लाग्ने गरेछ, विगतमा आरोप पनि लाग्छ यो लेखा परीक्षणले गर्दा विकास निर्माण काममा चाहिँ ढिलासुस्ती भयो अथवा कामै हुन पाएन अथवा सहयोग भएन, असहयोग भयो भन्ने विषय छ। यो केही कुरामा जायज पनि हो जस्तो लाग्छ, किनभने हामीले जुन कुराहरू अनियमित हुने गरेको छ, जुन कुराहरूमा ट्र्याकभन्दा बाहिर गएको छ, त्यस्ता कुराहरूलाई चाहिँ औँल्याउने गरेको कारण, त्यस्ता कुराहरूमा चाहिँ हामीले प्रतिवेदन गरेको कारण कार्यान्वयन गर्न चाहिँ केही कुरा असहज भएको छ, त्यो चाहिँ जायज कुरा हो।
उहाँले पहिलो अवधिमा ऐन कानुन बुझेका कारण समस्या आए पनि अहिले जनप्रतिनिधिहरूले ऐन कानुन एकातिर भए पनि स्थानीय तहको माग भएको भन्दै काम गर्दा बेरुजो आउने गरेको तर्क गर्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत लिनका लागि विशेष अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्नु भएको छ। मुख्यमन्त्री कार्कीले असार 14 गते दिउँसो 1 बजेका लागि अधिवेशन आह्वानका लागि सिफारिस गर्नु भएको हो। प्रदेश सरकारका प्रवक्ता मन्त्री भक्ति प्रसाद सिटौलाले विश्वासको मत लिने प्रयोजनका लागि विशेष अधिवेशन आह्वान गरिएको जानकारी दिनुभयो। माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि मुख्यमन्त्री हिक्मत कुमार कार्की अल्पमतमा पर्नु भएको छ। अल्पमतमा पर्नु भएका उहाँले अध्यादेश मार्फत जेठ 32 गते प्रदेशको बजेट ल्याउनु भएको थियो। माओवादी र जसपाले साथ छाडेपछि जेठ 31 गते नीति तथा कार्यक्रम प्रस्तुतपछि प्रदेशको बजेट अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याइएको हो। नियमित अधिवेशन आह्वान हुँदा विश्वासको मतभन्दा पहिला बजेट अध्यादेश पेश गर्नुपर्ने बाध्यात्मक अवस्था आएका कारण सरकारले विश्वासको मत लिनका लागि विशेष अधिवेशन आह्वान गरेको हो। सरकारमा सहभागी दलले सरकारबाट बाहिरिएमा वा समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। कार्की नेतृत्वको सरकारलाई हाल एमालेको 40 र राप्रपाका 6 सांसद सहित 46 सांसदको समर्थन छ। बहुमतका लागि 47 सांसद आवश्यक पर्छ। 93 जना प्रदेशसभा सदस्यहरूमध्ये नेपाली कांग्रेसका 29, नेकपा माओवादीका 13, नेकपा एकीकृत समाजवादीको 4 र जनता समाजवादीको 1 सांसद छन्। कांग्रेस सहितको गठबन्धनले कार्की नेतृत्वको सरकार ढलेसँगै अर्को सरकार गठनको पहल गरिरहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। देशभरका 753 स्थानीय तहमध्ये 42 वटा पालिकाले समयमै बजेट ल्याउन सकेका छैनन्। गाउँपालिकाका राष्ट्रिय महासंघ र नेपाल नगरपालिका संघले दिएको जानकारी अनुसार 10 असार भित्रमा 711 स्थानीय तहले मात्र बजेट ल्याएका हुन्। स्थानीय तह सरकार सञ्चालन ऐनमा 10 असारमै स्थानीय तहकै बजेट ल्याउनु पर्ने प्रावधान छ। ऐनले 10 असार भित्र अनिवार्य रूपमा बजेट ल्याउनै पर्ने व्यवस्था गरे। 29 गाउँपालिका र 13 नगरपालिकाले बजेट ल्याउन सकेनन्। समयमा बजेट ल्याउन नसक्ने स्थानीय तहमध्ये सबैभन्दा बढी 23 वटा पालिका मधेसमा पर्छन्। मध्य प्रदेशको 136 स्थानीय तहमध्ये 23 पालिकाले 10 असारमै स्थानीय तहको सभामा बजेट पेश नगरेका हुन्। 10 असारभित्र बजेट नल्याउनु कानुन विपरीत हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय बताउने गरेको छ। देश संघीयतामा गइसकेपछि स्थानीय सरकारको रूपमा पालिकाहरूले यसपटक 7औं बजेट पेश गरेका हुन्। तर स्थानीय तहको अभ्यासमा गएको यति लामो समयसम्म पनि समयमा बजेट आउन नसक्ने समस्या स्थानीय तहहरूमा देखिएको छ। केही पालिकाहरूमा आन्तरिक विवाद र अन्यमा प्राविधिक कारणले बजेट आउन नसकेको गाउँपालिका राष्ट्रिय महासंघले जनाएको छ। बजेट पेश गर्न नसकेका गाउँपालिकाहरूमा अध्यक्ष अस्वस्थ भई कार्यक्षेत्र बाहिर भएको, प्रमुख प्रशासकीय अधिकृत नै नभएको, जनप्रतिनिधि बीच आपसी द्वन्द्व रहेको, बजेट विनियोजनमा विवाद तथा तयारी गर्न समय नपुगेको लगायतका कारणबाट बजेट आउन नसकेको देखिएको महासंघले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा करको दायरा विस्तारलाई जोड दिएको पाइएको छ। करका दरहरू यथावत राख्दै झोलामा गरिने विज्ञापनदेखि सवारी साधनमा बहाल करसम्मका प्रावधान थपिएका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले आर्थिक ऐन 2080 सार्वजनिक गर्दै यस्तो जानकारी गराएको छ। महानगरपालिकाले कर तिर्न प्रेरित गर्न विभिन्न योजनाहरू समेत ल्याएको छ। पार्किङ परियोजनामा बहुतले भवन निर्माणलाई प्राथमिकता देखेको महानगरले सडकमा अनुमति नलिई निर्माण सामग्री राखेमा चर्को जरिमाना लगाउने नियम ल्याएको छ।
फन पार्कमा व्यवसाय कर सुरु गरेको महानगरले व्यावसायिक र आवासीय भवनले पार्किङ शुल्क लिन नपाउने गरी निषेध गरेको छ। सवारी साधन पार्किङ प्रयोजनका लागि भवन निर्माण गर्नेलाई प्रोत्साहन गरेको छ। महानगर क्षेत्रभित्र फरक फरक ओडामा एउटै व्यक्ति वा संस्थाको भवन वा घर भएमा हरेक वर्ष सम्पत्ति भएको ओडाको सिफारिस प्राप्त भएपछि मात्र सम्पत्ति कर बुझ्ने ओडा कार्यालयले कर दाखिला गर्नुपर्नेछ। करदाताको सम्पत्ति थप भएमा वा भवन निर्माण सम्पन्न प्रमाणपत्र लिँदा थप हुन गएको क्षेत्रफलको मात्र अब जरिमाना सहित कर असुल हुने आर्थिक ऐनमा उल्लेख छ। बहुतलीय आवासीय भवन अपार्टमेन्टको सम्पत्तिका हकमा अब तलाले ओगटेको भवनको हिस्सा बराबरको जग्गाको क्षेत्रफल कायम गरी मूल्याङ्कन हुने भएको छ। काठमाडौँ महानगरभित्र सवारी साधनलाई भाडामा लगाउने व्यक्ति वा संस्थाले अब बहाल कर तिर्नुपर्ने भएको छ। यसअघि जग्गा, भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोदाम, टहरा, सेड, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले भाडामा लगाई प्राप्त बहाल कर रकममा बहाल कर लाग्ने प्रावधान थियो। तर वार्षिक बहाल कर 1 लाख भन्दा कम हुने र आम्दानीको अन्य स्रोत नभएका करदाताहरूको हकमा भने कर छुट माग्न सकिने र त्यसमा मूल्याङ्कन गरी 75% छुट दिन सकिने प्रावधान आर्थिक ऐनमा उल्लेख छ। महानगरभित्र सञ्चालित फन पार्कले अब व्यवसाय कर तिर्नुपर्ने भएको छ। आर्थिक ऐन अनुसार 5 रोपनीसम्म क्षेत्रफल भएको फन पार्कले 10,000 रुपैयाँको दरले व्यवसाय कर तिर्नुपर्नेछ। 10 रोपनीसम्म 20,000 र 10 रोपनी भन्दा बढीलाई 30,000 रुपैयाँको दरले व्यवसाय कर लाग्नेछ। महानगरपालिकाभित्र झोलामा गरिने विज्ञापनमा अब कर लाग्ने भएको छ। झोलामा गरिने विज्ञापनमा वार्षिक 100 रुपैयाँ प्रति गोटाको दरले विज्ञापन कर लाग्ने भएको हो। व्यवसाय दर्तासँगै ओडामा बुझाउने प्रावधान महानगरपालिकाले ल्याएको छ। यसका साथै सार्वजनिक स्थानबाट नदेखिने मल, चलचित्र भवन लगायत व्यावसायिक भवनको भित्र विज्ञापन प्रचार प्रसारका लागि राखिएको विज्ञापन सामग्रीमा प्रति वर्ग फुट 500 रुपैयाँको दरले विज्ञापन कर लाग्ने भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट। पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार काठमाडौँ स्थित विशेष अदालतमा ढकाल विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको भन्दै भ्रष्टाचारको मुद्दा दायर गरेको जानकारी दिएको हो। ढकालले सार्वजनिक सेवा प्रवेश गरेको मिति 2074 साल साउन 32 देखि निजले सम्पत्ति विवरण पेश गरेको मिति 2077 साल जेठ 30 गतेसम्मको अवधिलाई अनुसन्धानको जाँच अवधि कायम गरी विभिन्न शीर्षकमा भएको आयलाई विश्लेषण गर्दा गैरकानुनी सम्पत्ति आर्जन गरेको अख्तियारको ठहर छ। कोषमा सदस्य सचिव रहँदा ढकालले 1,44,11,781 रुपैयाँ गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको अख्तियारले दायर गरेको मुद्दामा उल्लेख छ। 1,44,11,787 रुपैयाँ बिगो कायम र त्यति नै जरिवाना र कैद सजायको माग गरिएको छ। तत्कालीन पर्यटन मन्त्री जितेन्द्र देवले ढकाललाई 2074 साउन 32 गते पशुपति विकास कोषको सदस्य सचिवमा नियुक्त गर्नु भएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले राजीनामा दिनुभएको छ। आफूले कानुनी र नैतिक रूपमा प्रश्न उठाएको व्यक्ति प्रधान न्यायाधीश भएको भन्दै न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले सोमबार राजीनामा दिनुभएको हो। उहाँले न्यायाधीश नियुक्तिको प्रक्रियाप्रति असन्तुष्टि व्यक्त गर्दै न्याय परिषदले अपारदर्शी ढङ्गबाट न्यायाधीशमा राजनीतिक भर्ती गर्ने गरेको आरोप पनि लगाउनुभयो। यसबाट न्यायालय राजनीतिको शिकार भइरहेको उहाँको भनाइ छ। संसदीय सुनवाई समिति नै अवैध भएको न्यायाधीश भट्टराईको तर्क छ। आफूले विरोध गर्दै उजुरी हालेको व्यक्ति नै प्रधान न्यायाधीश भएपछि माथहतमा बसेर काम गर्न नैतिकताले नदिने उहाँले बताउनुभयो। अनि एउटा समिति पनि अवैध रह्यो, प्रधान न्यायाधीशको नियुक्ति पनि अवैध रह्यो, अवकाश पाइसकेको मान्छेलाई नियुक्ति गरियो। गरिसकेपछि यो इस्यु मैले एउटा प्रधान न्यायाधीशको चाहिँ योग्यताको हकमा उठाइसकेपछि आफूले अयोग्य भनेर भनेको मान्छे नै प्रधान न्यायाधीशको पदमा नियुक्ति भएपछि उहाँको माताहतमा बसेर काम गर्न मलाई एकदम असहज भयो र मलाई त्यो गर्नु उचित पनि लागेन। उहाँले आगामी दिनमा पनि न्यायपालिकाको सुधार र सुदृढीकरणका लागि आफू सक्रिय रहने बताउनुभयो।
नेपाल लघुवित्त बैंकर्स सङ्घले सुरक्षा अवस्थामा सुधार नभए सम्पूर्ण सेवा बन्द गर्ने चेतावनी दिएको छ। सोमबार लघुवित्त बैंकर्स सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लघुवित्त वित्तीय संस्थाहरूमाथिको अराजक गतिविधिहरू निरन्तर भई राज्य संयन्त्रबाट असहयोग भएर सुरक्षा व्यवस्थामा सुधार नभए देशभरको सम्पूर्ण वित्तीय सेवा बन्द गर्ने चेतावनी दिएको हो। लघुवित्त बैंकर्स सङ्घले सोमबार नै 77 जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। सङ्घले पछिल्लो समय कानुनभित्र रहेर सञ्चालनमा रहेका लघुवित्त वित्तीय संस्थाहरूमाथि लगातार आँच पुर्याउने र लाखौँ जनताको बैंकिङ प्रतिको भरोसालाई प्रभावित पार्ने काम तत्काल बन्द गराउन सरकारसँग माग गरेको छ। व्यतिथिहरू थिए, यसले चाहिने दुर्व्यवहार गरेको थियो, अरू केही यसका कमी कमजोरी थियो भने लघुवित्त संस्थालाई कारबाही गर्नु पर्यो। हामी त्यसमा पनि तयार छौँ। हामीले त्यो पनि भनेका छौँ। कानुनी उपचारका कुराहरू, कानुनी बाटाहरू छन् लघुवित्त संस्थाहरूलाई कारबाही गर्ने। नेपाल राष्ट्र ब्याङ्क नियमनकारी निकाय त्यहाँ छ, नेपाल सरकार अर्थ मन्त्रालय छ, अरू थुप्रै निकायहरू छन् हामीलाई कारबाही गर्ने, थुप्रै निकायहरू छन्, त्यहाँ उजुरी दिन सकिन्छ, त्यहाँलाई कारबाही गर्न सकिन्छ। त्यो बाटो कसैलाई बन्द भएको छैन। हामीले गल्ती गरेका छौँ भने हामीले स्वीकार्नुपर्छ। लघुवित्तीय कर्मीको हिसाबले मैले पनि स्वीकार्छु, हामी स्वीकार्नुपर्छ। हामीले भनेका पनि छौँ, मिडियामा पनि भनेका छौँ। यदि हाम्रो कमजोरी हो भने हामी त्यसको कारबाहीको भागीदार हुनुपर्छ, हामी हुन तयार छौँ। तर सरकारले दिएको तोकेको नियमअनुसार परिधिभित्र रहेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ भने हामीलाई किन व्यवधान? सङ्घका महासचिव रामबहादुर यादवले अहिलेकै अवस्था रहे लघुवित्त संस्थाहरू आफै बन्द हुने अवस्थामा पुगिसकेको भन्दै यस्तो भए ग्रामीण क्षेत्रका जनतालाई बैंकिङ सेवा कसले दिन्छ भन्ने कुरामा राज्यले विचार गर्नुपर्ने बताउनु भयो। सङ्घले अहिलेको अवस्थामा कर्जा असुलीभन्दा लघुवित्त कर्मीको सुरक्षा चिन्ताको विषय भएको जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। विश्व बजारमा नेपाली छुर्पीको माग बढेसँगै निर्यात वृद्धि भएको छ। विदेशमा कुकुरको खानाको रूपमा प्रयोग हुने छुर्पीको निर्यात पछिल्लो समय बढेको भन्सार विभागको तथ्याङ्क छ। गत आर्थिक वर्षको 11 महिनाको तुलनामा चालु आर्थिक वर्षको यही अवधिमा छुर्पीको निर्यात करिब 15% बढेको हो। चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म 2 अर्ब 96 करोड 66 लाख 50 हजार रुपैयाँ बराबरको 15,63,390 किलो छुर्पी निर्यात भएको भन्सार विभागले जनाएको छ। कुकुरको खाना अन्तर्गत पर्ने छुर्पीको विदेशमा माग बढिरहेको भन्सार विभागले जनाएको छ। गत आर्थिक वर्ष सोही अवधिमा 2 अर्ब 58 करोड 5,42 हजार रुपैयाँ बराबरको छुर्पी निर्यात भएको विभागको तथ्याङ्क छ। गत आर्थिक वर्ष साउनदेखि जेठसम्म 15,52,222 किलो निर्यात भएको थियो। छुर्पी सबैभन्दा बढी क्यानाडामा निर्यात हुने गरेको विभागको तथ्याङ्कले देखाउँछ। फिनल्यान्ड, फ्रान्स, अमेरिका लगायत विभिन्न मुलुकमा छुर्पी निर्यात हुन्छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्काको सरकारले 51 अर्ब अमेरिकी डलरभन्दा बढीको आन्तरिक ऋणको पुनर्संरचना गर्ने विवादास्पद कदम चाल्नुअघि श्रीलङ्का अधिकारीहरूले बिहिबारदेखि 5 दिनका लागि वित्तीय बजार बन्द गर्ने घोषणा गरेका छन्। श्रीलङ्काले गत वर्षको अप्रिलमा आर्थिक सङ्कट घोषणा गर्दै आफ्नो विदेशी ऋणका लागि सम्झौता गरेको कानुनी दायित्व पूरा गर्न नसकेपछि मार्चमा सहमति भएको आइएमएफको बेल आउट प्याकेजको अनुरूप पुनर्संरचनाले सरकारी ऋणपत्रलाई असर गरेको छ। एक संसदीय अधिकारीका अनुसार ऋण पुनर्संरचना योजनालाई अनुमोदन गर्न यसै हप्ताको अन्त्यमा विधायिकाको विशेष अधिवेशन बोलाउने विषयमा छलफल गर्न
सांसदहरूको मङ्गलबार बैठक बस्ने अपेक्षा गरिएको छ। केन्द्रीय बैंकका गभर्नर नन्दलाल बिरासिंघेका अनुसार अधिकारीहरूले बिहिबार र सोमबार पर्न गएको पर्व बिदाको अतिरिक्त शुक्रबार बिदा दिन आदेश दिएका छन्। उनले स्थानीय टेलिभिजन नेटवर्कसँगको अन्तर्वार्तामा ऋण पुनर्संरचनाको बारेमा संसदमा छलफल भइसकेको बेला बजार खुल्ला रहनु अस्वस्थकर हुने टिप्पणी गरेका छन्। 4 वर्षे $2.9 अर्ब अमेरिकी डलरको IMF उद्धार प्याकेजलाई निरन्तरता दिन सरकारले आफ्ना विदेशी ऋणदाताहरूसँग बाह्य ऋणको पुनर्संरचनाका लागि वार्ता गरिरहेको छ। अब पालो खेल समाचारको। विश्वकप छनौट क्रिकेटमा नेदरल्यान्ड्सले वेस्ट इन्डिज विरुद्ध ऐतिहासिक जित हात पारेको छ। जिम्बाब्वेको हरारेमा नेदरल्यान्ड्सले वेस्ट इन्डिज विरुद्ध सुपर ओभरमा रोमाञ्चक जित हात पारेको हो। 2 पटकको एक दिवसीय विश्वकप क्रिकेट विजेता वेस्ट इन्डिज नेदरल्यान्डसँग हारेको यो पहिलो पटक हो। अलराउन्डर लुगन फान विकले सुपर ओभरमा 30 रन प्रहार गर्दै टोलीलाई ऐतिहासिक जित दिलाएका हुन्। सुपर ओभरमा जितका लागि 31 रन बनाउनु पर्ने अवस्थामा वेस्ट इन्डिजले 8 रन मात्र जोड्न सक्यो। नेदरल्यान्ड्सका छन् त्यसपछि टस हारेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 374 रन बनायो। निकोलस पुरनले अभिजित 104, ब्रान्डन किङले 76, जोनसन चार्ल्सले 54 र किमो पलले अभिजित 46 रन बनाए। नेदरल्यान्ड्सका साकिब जुल्फिकरले र वासडी लिडले 2-2 विकेट लिए। 375 रनको विजयी लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको नेदरल्यान्ड्सले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 374 रन बनाएपछि खेल सुपर ओभरमा गएको हो। नेदरल्यान्ड्सका तेजा निदामानुरले 111, स्कट एडवार्ड्सले 67 रन बनाउँदा विक्रमजीत सिंहले 37 रन बनाए। वेस्ट इन्डिजका लागि रोस्टन चेजले 3 विकेट लिए। यो सँगै आइसिसी विश्वकप छनौटको समूह एबाट जिम्बाब्वे 8, नेदरल्यान्ड 6 र वेस्ट इन्डिज 4 अङ्कसहित सुपर 6 मा पुगेका छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मनसुन सुरु भएसँगै देशका विभिन्न भूभागमा बाढी परेको जोखिम बढ्यो। विपद व्यवस्थापन सरकारको तयारी अत्यन्तै फितलो। विदेशीको सानो सहयोगमै सरकार दङ्ग। अहिलेको सत्ता गठबन्धन 5 वर्ष टिक्ने प्रधानमन्त्री प्रचण्डको दाबी। यही असारमा बुढी गण्डकी जलविद्युत आयोजनाको शिलान्यास गर्ने भनाई। आगामी आर्थिक वर्षको बजेट संशोधन बिना पारित हुने अर्थमन्त्री महतको दाबी। आफूले मागे अनुसार बजेट नपाएका सांसदले बजेटलाई असन्तुलित भनेको टिप्पणी। सेनाको संख्या कटौती गर्न नहुने रक्षा मन्त्री खड्काको भनाई। संगठनको सुदृढीकरणमा जोड। बजेट अभावमा सेनाले जिम्मा लिएका सडकको काम सम्पन्न भएको जिकिर। सरकारले प्रस्तुत गरेको बजेट असन्तुलित भएको पर्यटन मन्त्री किराँतीद्वारा स्वीकार। स्वास्थ्य बिमा कार्यक्रममा देखेका कमजोरीलाई सुधार गर्ने स्वास्थ्य मन्त्री बस्नेतको प्रतिबद्धता। श्रीलङ्का सरकारद्वारा 5 दिन वित्तीय बजार बन्द गर्ने घोषणा। ऋण पुनर्संरचनाको बारेमा संसदमा छलफल भइरहेको बेला बजार खुल्ला रहनु अस्वस्थकर हुने केन्द्रीय बैंकको भनाई। र विश्वकप छनौट क्रिकेटमा वेस्ट इन्डिज विरुद्ध नेदरल्यान्ड्सको ऐतिहासिक जित। सुपर ओभरमा वेस्ट इन्डिजलाई हराउँदै नेदरल्यान्ड्स सुमो उपविजेता भएर सुपर 6 मा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।